2079-80 को मौद्रिक नीति आज मात्रै प्रकाशित भएको छ। गभर्नर श्री महाप्रसाद अधिकारीले 79 साउन 6 गते सार्वजनिक गर्नुभयो आर्थिक वर्ष 79-80 को मौद्रिक नीति, जसको मुख्य केही विशेषताहरू, मुख्य प्रोभिजनहरू के कुराहरू उल्लेख गरिएको छ भन्ने कुरा हामी आजको यस भिडियोमा चर्चा गर्छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यो सम्पूर्ण लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने पनि, या त कलेजमा अध्ययनरत हुनुहुन्छ भने पनि, हरेक फिल्डमा जहाँ अध्ययन गर्दै हुनुहुन्छ, जहाँनिर अध्ययनरत गर्दै हुनुहुन्छ, जहाँ त्यहीँ आवश्यक पर्ने कुरा हो। एवं अध्ययनरत विद्यार्थी हुनुहुन्न भने तापनि मौद्रिक नीतिमा के कस्तो व्यवस्था छ भन्ने कुरा बुझ्नु त अभियसली छँदैछ। अब हामी यसमा रहेका विभिन्न प्रावधानहरू हेर्छौँ। मौद्रिक नीति नेपालको केन्द्रीय बैङ्कको रूपमा रहेको नेपाल राष्ट्र बैङ्कले जारी गर्छ। अब यहाँनिर भनेको छ, नेपाल राष्ट्र बैङ्क ऐन 2058 बमोजिम यस बैङ्कको मुख्य उद्देश्य आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निम्ति मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने रहेको छ। जस अनुसार यो उद्देश्य हासिल गर्नको लागि 2059-60 देखि नै वार्षिक रूपमा मौद्रिक नीति तर्जुमा गर्दै आइराखिएको छ। 61-62 देखि अर्धवार्षिक र आर्थिक 74-75 देखि त्रैमासिक रूपमा आर्थिक तथा वित्तीय स्थितिको समीक्षा पनि गर्दै आइराखेको पाइन्छ। विगत केही समय यता रुस र युक्रेन बीच जारी युद्धको कारण विश्वव्यापी रूपमा आर्थिक गतिविधिहरू प्रभावित भएको छन्। पेट्रोलियम पदार्थ र खाद्य वस्तुको मूल्यमा एकदमै वृद्धि भइरहेको छ। विश्व व्यापार गतिविधि तथा पुँजी प्रवाह प्रभावित भएको छ। यसले गर्दा कोभिडबाट प्रभावित भई पुनरुत्थान हुन लागेको विश्व अर्थतन्त्रमा एकदमै बढी झनै चुनौती थपिएको सहजै अनुमान पनि गर्न सकिन्छ। अन्तर्राष्ट्रिय स्तरमा देखा परेको उच्च मुद्रास्फीतिको समस्या समाधान गर्नको लागि केन्द्रीय बैङ्कहरूले कोभिडको समयमा अवलम्बन गरेका राहत कार्यक्रम र नियामक छुटहरू बिस्तारै हटाउँदै लग्नुको साथै अर्थतन्त्रमा देखिएको असन्तुलन सम्बोधन गर्नको लागि मौद्रिक नीतिको कार्यदिशालाई पनि कसिलो बनाउँदै लगेका छन्। विश्व अर्थतन्त्रमा आएको परिवर्तनको प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव नेपाली अर्थतन्त्रमा पनि परेको छ। नेपालको सन्दर्भमा पनि मूल्य एवं बाह्य क्षेत्रको स्थायित्वमा देखिएको दबाव र लगानीयोग्य साधनमा आएको सङ्कुचनका कारण अर्थतन्त्रको पुनरुत्थानसँगै उच्च आर्थिक वृद्धि दर हासिल गर्ने दिशामा चुनौती सिर्जना भएको छ। यो 78-79 औसत मुद्रास्फीति लक्षित सीमाभित्रै भएको रहे तापनि इन्धन तथा खाद्य वस्तुको मूल्य वृद्धि, छिमेकी मुलुक लगायत विश्वव्यापी रूपमा भएको उच्च मुद्रास्फीति, आपूर्ति प्रणालीमा आएको व्यवधान र नेपाली मुद्रा अमेरिकी डलरसँग थप कमजोर भएको कारण पछिल्लो समयमा मुद्रास्फीति बढेको छ। 78-79 कुल ग्राहस्थ उत्पादनमा आयातको हिस्सा करिब 40% पुग्ने अनुमान छ। त्यसैगरी चालु खाता घाटा कुल ग्राहस्थ उत्पादनको करिब 13% पुग्ने देखिएको छ। वस्तु तथा सेवा निर्यात, विप्रेषण, आप्रवाह, वैदेशिक लगानी र वैदेशिक सहायता परिचालन मार्फत मुलुक भित्रिने र वस्तु तथा सेवाको आयात मार्फत मुलुकबाट बाहिरिने विदेशी मुद्रा बीच ठूलो अन्तर देखा पर्न गएको छ। आयातमा बढ्दो प्रवृत्ति, विदेशी विनिमय सञ्चितमा आएको कमीले बाह्य क्षेत्र व्यवस्थापनमा दबाव सिर्जना भएको छ। चालु खाता एवं शोधनान्तर घाटाले गर्दा विदेशी विनिमय सञ्चित घट्दै जाँदा बैङ्किङ प्रणालीको तरलता चाप पर्नुको साथै ब्याज दरमा वृद्धि भएको छ। कहीँ पनि लोन पाइँदैन, तर लिक्विडिटी क्राइसिस भइरहेछ। माथि उल्लेखित सैद्धान्तिक आधार तथा समष्टिगत आर्थिक स्थायित्वमा देखिएको चुनौतीलाई मध्यनजर गरी 79-80 को मौद्रिक नीति तयार गरिएको छ। यसको कार्यदिशा तय गर्दा मुख्य रूपमा मूल्यमा परेको चाप र बढ्दो चालु तथा शोधनान्तर घाटाको कारण बाह्य क्षेत्रमा परेको दबावलाई केन्द्रबिन्दुमा राखिएको छ। यो मौद्रिक नीति तर्जुमा गर्दा नेपाल सरकारको नीति तथा कार्यक्रम, बजेटका लक्ष्य, प्राथमिकता, मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थिति एवं सम्भावित परिदृश्यको अतिरिक्त सरकारवालाहरूबाट प्राप्त राय सुझावलाई समेत ध्यान दिएको छ। 78-79 नेपालको आर्थिक वृद्धि दर 5.84% रहने केन्द्रीय तथ्याङ्क विभागको अनुमान छ भने आर्थिक वृद्धिमा मुख्य रूपमा विद्युत उत्पादन, निर्माण गतिविधिमा भएको विस्तार र पर्यटन क्षेत्रको पुनरुत्थानले सहयोग पुर्याएको छ।
77-78मा आर्थिक वृद्धि दर 4.25 भएको थियो भने 78-79मा यति रहने अनुमान छ। 78-79मा कुल ग्राहस्थ उत्पादनसँग कुल ग्राहस्थ बचतको अनुपात 9.27% र कुल राष्ट्रिय बचतको अनुपात 31.95% रहेको अनुमान छ। अघिल्लो आर्थिक वर्ष यी अनुपातहरू क्रमशः 7.71% र 33.30% रहेका थिए। 78-79मा कुल स्थिर पुँजी निर्माणको कुल ग्राहस्थ उत्पादनसँगको अनुपात 29.37% रहेको अनुमान छ। अघिल्लो आर्थिक वर्ष यस्तो अनुपात 29.85% रहेको थियो। वार्षिक बिन्दुगत आधारमा 79 जेठमा उपभोक्ता मुद्रास्फीति 8.56% रहेको छ। उपभोक्ता मुद्रास्फीति 8.56% रहेको छ। तथापि आर्थिक वर्ष 78-79को 11 महिनामा औसत उपभोक्ता मुद्रास्फीति 6.09% रहेको हुँदा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति भने लक्षित सीमाभित्र नै रहने देखिन्छ। महालेखा नियन्त्रक कार्यालयबाट 79 साउन 1मा प्रकाशित विवरण अनुसार आर्थिक वर्ष 78-79मा सङ्घीय सरकारको कुल खर्च 1296 अर्ब 24 करोड भएको छ। यसमध्ये चालु 961 अर्ब 47 करोड, पुँजीगत 216 अर्ब 37 करोड र वित्तीय व्यवस्थातर्फको खर्च 118 अर्ब 40 करोड रहेको छ। 78-79मा राजस्व सङ्कलन 1067 अर्ब 96 करोड भएको छ। 78-79मा नेपाल सरकारले 231 अर्ब 30 करोड कुल आन्तरिक ऋण परिचालन गरेको छ, जुन कुल ग्राहस्थ उत्पादनको 4.8% हुन आउँछ। सावातर्फ रु 47 अर्ब 33 करोड भुक्तानी भएको छ। यसर्थ आर्थिक वर्ष 78-79मा रु 183 अर्ब 97 करोड खुद आन्तरिक ऋण परिचालन भएको छ। 79 असार मसान्तमा नेपाल सरकारको कुल आन्तरिक ऋण 22.9%ले वृद्धि भई 984 अर्ब 28 करोड पुगेको छ। 78 असार मसान्तमा यस्तो ऋण 800 अर्ब 32 करोड रहेको थियो। आर्थिक वर्ष 78-79को 11 महिनामा कुल वस्तु निर्यात 53.3%ले वृद्धि भई 185 अर्ब 84 करोड पुगेको छ। कुल आयात चाहिँ 27.5%ले वृद्धि भई 1763 अर्ब 22 करोड पुगेको छ। कुल वस्तु व्यापार घाटा 25.0%ले वृद्धि भई 1577 अर्ब 39 करोड पुगेको छ। विप्रेषण आप्रवाह सुधारोन्मुख रहेको छ। 78-79को 9 महिनासम्म विप्रेषण आप्रवाह घट्दै आएकोमा 10औं तथा 11औं महिनामा विप्रेषण आप्रवाह वृद्धि भएको छ। 10औंमा 0.2ले वृद्धि भयो, 11औंमा 3.8%ले वृद्धि भई 904 अर्ब 18 करोड पुगेको छ। अघिल्लो वर्षको 11 महिनाको अवधिमा विप्रेषण आप्रवाह 12.6%ले बढेको थियो। अमेरिकी डलरमा आर्थिक वर्ष 78-79को 11 महिनामा 7.51 अर्ब विप्रेषण आप्रवाह भएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको 7.39 अर्ब अमेरिकी डलरभन्दा 1.5% बढी हो। आयातमा भएको उल्लेख्य वृद्धिको कारण चालु खाता एवं शोधनान्तर घाटा उल्लेख्य रहन गएको छ। 78-79को 11 महिनामा चालु खाता 595 अर्ब 73 करोडले घाटामा गएको छ। अघिल्लो वर्षमा 298 अर्ब 11 करोड मात्रै घाटामा गएको थियो। 78-79को 11 महिनामा शोधनान्तर घाटा 269 अर्ब 81 करोड रहेको छ। अघिल्लोमा चाहिँ 15 अर्ब 15 करोड मात्रै रहेको थियो। शोधनान्तर घाटा बढेकोले आर्थिक वर्ष 78-79को 11 महिनामा विदेशी विनिमय सञ्चितमा करिब 2 अर्ब 30 करोड अमेरिकी डलरले कमी आई 9 अर्ब 45 करोड अमेरिकी डलर कायम भएको छ। उक्त सञ्चित 6.73 महिनाको वस्तु तथा सेवा आयातका लागि पर्याप्त हुने देखिन्छ। यो सञ्चितले 6.73 महिना भनेको 6.73 महिनामा मात्रै वस्तु आपूर्ति गर्न सकिन्छ। पछिल्लो समयमा अमेरिकी डलरसँग नेपाली मुद्रा अवमूल्यन भइरहेको कारण मुद्रास्फीति नियन्त्रणमा थप दबाव सिर्जना भएको छ। 78 असार मसान्तको तुलनामा 79 असार मसान्तमा अमेरिकी डलरसँग नेपाली रुपैयाँ 6.64%ले अवमूल्यन भएको छ। वित्तीय क्षेत्रमा बैंकिङ क्षेत्रको स्थिति हेर्दा 78-79को 11 महिनामा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 5.7%ले बढेको छ। निजी क्षेत्रतर्फ प्रवाह भएको कर्जा 13.5%ले विस्तार भएको छ। उक्त अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले 266 अर्ब निक्षेप सङ्कलन गरी
अर्ब कर्जा प्रवाह गरेको छन्। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले रु 588 अर्ब निक्षेप सङ्कलन गरी 749 अर्ब कर्जा प्रवाह गरेका थिए। चैत्र मसान्तमा वाणिज्य बैङ्कहरूको औसत निष्क्रिय कर्जा अनुपात 1.32%, विकास बैङ्कहरूको 1.49%, वित्त कम्पनीहरूको 7% रहेको छ। 78 असार मसान्तमा यी अनुपातहरू क्रमशः 1.41%, 1.30% र 6.19% रहेका थिए। बैंक तथा वित्तीय क्षेत्र सुदृढीकरण गर्ने उद्देश्यले बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिने नीतिगत व्यवस्था गरे पश्चात 79 असार मसान्तसम्म कुल 245 बैंक तथा वित्तीय संस्थाहरू गाभिने प्रक्रियामा सामेल भएका छन्। यीमध्ये 178 संस्थाहरूको इजाजत पत्र खारेज भई 67 संस्थाहरू कायम भएका छन्। 78-79 मा एक वाणिज्य बैङ्कले अर्को वाणिज्य बैङ्क प्राप्ति गरी एकीकृत कारोबार सुरु भएको छ। त्यसैगरी 4 वाणिज्य बैङ्कहरू एक आपसमा गाभिएर 2 वाणिज्य बैङ्क बन्ने सैद्धान्तिक सहमति प्रदान गरिएको छ भने थप 2 वाणिज्य बैङ्कहरू गाभ्ने तथा प्राप्ति प्रक्रियामा सहभागी हुने गरी समझदारी सम्पन्न भएको छ। वित्तीय पहुँच बढ्दै गएको छ। बैंक तथा वित्तीय संस्थाहरूको शाखा 2078 असार मसान्तमा 10,683 रहेकोमा 79 असार मसान्तमा 11,528 पुगेको छ। शाखा विस्तारसँगै उक्त अवधिमा प्रति बैंक शाखा जनसङ्ख्या 2,884 बाट घटेर 2,532 कायम भएको छ। 752वटा स्थानीय तहमा वाणिज्य बैङ्कका शाखाहरू विस्तार भएका छन्। पुँजी बजारको कुरा गर्दा 78 असार मसान्तमा 2883.41 रहेको नेप्से सूचकाङ्क 79 असार मसान्तमा 2009.46 रहेको छ। 79 असार मसान्तमा धितोपत्र बजार पुँजीकरण रु 2869 अर्ब 34 करोड रहेको छ। 78 मा चाहिँ 4,010 अर्ब 96 करोड रहेको थियो। आर्थिक वर्ष 78-79 को 11 महिनामा नेपाल धितोपत्र बोर्डले रु 11 अर्ब 28 करोड बराबरको डिबेन्चर, 6 अर्ब 90 करोड बराबरको म्युचुअल फन्ड, 6 अर्ब 51 करोड बराबरको साधारण सेयर र रु 3 अर्ब 46 करोड बराबरको हकपर्द सेयर गरी कुल 28 अर्ब 15 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनको लागि अनुमति प्रदान गरेको छ। आर्थिक वर्ष 78-79 को 11 महिनामा 7 वाणिज्य बैङ्कहरूले रु 10 अर्ब 88 करोडको र एक विकास बैङ्कले 40 करोडको गरी कुल 11 अर्ब 28 करोडको ऋणपत्र निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको छन्। 79 जेठ मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाबाट ऋणपत्र मार्फत 123 अर्ब 76 करोड वित्तीय साधन परिचालन भएको छ। 78-79 को मौद्रिक नीतिको समीक्षा हेर्दाखेरि मौद्रिक व्यवस्थापनमा 78-79 मा विस्तृत मुद्रा प्रदायको वार्षिक वृद्धि दर 18% हुने प्रक्षेपण रहेकोमा 79 जेठ मसान्तमा वार्षिक बिन्दुगत वृद्धि दर 9% मात्रै कायम भएको देखिन्छ। 78-79 मा मौद्रिक क्षेत्रबाट प्रभाव हुने निजी क्षेत्रतर्फको कर्जाको वृद्धि दर 19% हुने प्रक्षेपण रहेकोमा 79 जेठ मसान्तमा वार्षिक बिन्दुगत वृद्धि दर 16% मात्रै कायम छ। बैंक तथा वित्तीय संस्थाहरूको अन्तर्बैङ्क दर 4% देखि 7% को करिडोरभित्र कायम गर्ने मौद्रिक नीतिको विद्यमान सञ्चालन लक्ष्य रहेकोमा 79 असारमा यस्तो भारित औसत अन्तर्बैङ्क दर 7% रहेको छ। आर्थिक वर्ष 78-79 मा यस बैङ्क अर्थात् नेपाल राष्ट्र बैङ्कबाट 9702 अर्ब 41 करोड कारोबारको आधारमा तरलता प्रवाह भएको छ। यस अन्तर्गत रिपो मार्फत 476 अर्ब 39 करोड, सोझै खरिद मार्फत 55 अर्ब 92 करोड र स्थायी तरलता सुविधा मार्फत 9170 अर्ब 11 करोड प्रवाह भएको छ। वित्तीय क्षेत्र सम्बन्धी व्यवस्थाहरूको समीक्षा क्षेत्रगत कर्जा अन्तर्गत कुल वाणिज्य बैङ्कको कुल कर्जा लगानीको 79 असार मसान्तसम्म न्यूनतम 12%, 80 असार मसान्तसम्म 13%, 81 असार मसान्तसम्म 14%, 82 असार मसान्तसम्म 15% कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएकोमा 78 चैत्र मसान्तमा उक्त क्षेत्रमा औसतमा 12.28% अर्थात् 490 अर्ब 15 करोड कर्जा प्रवाह भएको छ। 79 असार मसान्तसम्म न्यूनतम 6, 80 सम्म 7, 81 असार मसान्तसम्म 8, 82 सम्म 10% चाहिँ ऊर्जा क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको अन्तर्गत
78 चैत्र मसान्तसम्म उक्त क्षेत्रमा औसतमा 5.51 मात्रै अर्थात् 220 अर्ब 8 करोड कर्जा प्रवाह भएको छ। वाणिज्य ब्याङ्कको कुल कर्जा लगानीको 79 असार मसान्तमा न्यूनतम 11, 80 असार मसान्तमा 12, 81मा 13, 82मा 15% कर्जा लघु घरेलु साना एवं मझौला उद्यम क्षेत्रमा रु 1 करोडभन्दा कम रकमका कर्जा तथा प्रत्यक्ष रूपमा प्रवाह भएका विपन्न वर्ग कर्जा समेत प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा 78 चैत्र मसान्तमा उक्त क्षेत्रमा औसतमा 9.85% कर्जा अर्थात् रु 393 अर्ब 28 करोड कर्जा प्रवाह भएको छ। विकास बैङ्कहरूले 79 असार मसान्तसम्म कुल कर्जा लगानीको 17%, 80 असार मसान्तसम्म 19, 81 असार मसान्तसम्म 20% कर्जा कृषि, घरेलु तथा साना उद्यम व्यवसाय, ऊर्जा र पर्यटन क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा 78 चैतमा उक्त क्षेत्रमा औसतमा 26.62% अर्थात् 111 अर्ब 92 करोड कर्जा प्रवाह भएको छ। वित्त कम्पनीले 79 असार मसान्तसम्म कुल कर्जा लगानीको 12, 80 असार मसान्तसम्म 14, 81 असार मसान्तसम्म 15% चाहिँ यो कृषि, लघु घरेलु तथा साना उद्यम व्यवसाय, ऊर्जा पर्यटन क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा 78 चैत्रमा उक्त क्षेत्रहरूमा औसतमा 21.92% अर्थात् 16 अर्ब 15 करोड रुपियाँ कर्जा परिचालन भएको छ। पुनर्कर्जा तथा सहुलियतपूर्ण कर्जामा राष्ट्र बैङ्क पुनर्कर्जा कार्यविधि 77 यो चाहिँ पहिला कोभिडले असर पारेको मान्छेहरूलाई अर्थात् तिनी कर्मचारीहरूलाई स्यालेरी दिनको लागि यो कार्यविधि जारी गरेर त्यति बेला इस्यु गरिरहेको थियो। यो संशोधन गरी यस बैङ्कबाट सहुलियत दरमा प्रदान गर्दै आएको पुनर्कर्जा प्रदान गर्दा कोभिड-19 महामारीबाट प्रभावित लघु घरेलु सानो तथा मझौला उद्यम व्यवसाय र उत्पादनशील क्षेत्रलाई प्राथमिकता दिएको छ। आर्थिक वर्ष 78-79मा 24,305 ऋणीको 115 अर्ब 68 करोड पुनर्कर्जा स्वीकृत भएको छ। 79 असार मसान्तमा 111 अर्ब 96 करोड पुनर्कर्जामा लगानी रहेको छ। नेपाल सरकारको ब्याज अनुदानमा सञ्चालित सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत 79 जेठसम्म 1,47,147 ऋणीलाई रु 215 अर्ब 91 करोड कर्जा लगानीमा रहेको छ। यसमध्ये कृषि तथा पशुपक्षी व्यवसाय शीर्षकमा 60,618 ऋणीलाई रु 139 अर्ब 84 करोड र महिला उद्यमशील कर्जा अन्तर्गत 83,669 महिला उद्यमीलाई रु 72 अर्ब 38 करोड कर्जा लगानी भएको छ। सहुलियतपूर्ण कर्जाका अन्य 8 शीर्षकहरू अन्तर्गत कुल 2,860 ऋणीहरूलाई रु 3 अर्ब 69 करोड कर्जा लगानीमा रहेको छ। कोभिड-19 सङ्क्रमणबाट प्रभावित पर्यटन, घरेलु साना तथा मझौला उद्यम क्षेत्रको व्यवसाय निरन्तरतामा सहयोग पुर्याउन ती क्षेत्रका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानीको लागि व्यवस्था गरिएको व्यवसाय निरन्तरता कर्जा 2079 जेठ मसान्तसम्म रु 1 अर्ब 15 करोड स्वीकृति भएको छ। अब चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले 79 असार मसान्तसम्म कर्जा निक्षेप अनुपात सिडी रेसियो 90% कायम गर्नुपर्ने नीतिगत व्यवस्था गरिएकोमा 79 असार मसान्तमा यस्तो अनुपात 86.22% छ। बैङ्क तथा वित्तीय संस्थाहरूले कृषि, हस्तकला, सिपमूलक व्यवसाय सञ्चालनको लागि 1 करोडसम्मको कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुले मात्र प्रिमियम थप गर्न सक्ने व्यवस्था कार्यान्वयनमा आएको छ। वास्तविक कृषि व्यवसायलाई 20 लाखसम्म कृषि व्यवसाय सञ्चालन गर्न परियोजनाको धितोमा प्रवाह हुने कर्जा, महिला उद्यमीद्वारा लघु उद्यम तथा स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न परियोजनाको धितोमा प्रवाह हुने 20 लाखसम्मको कर्जा र ऋणी स्वयं रोजगार हुने उद्देश्यले सहरी साधन खरिद गर्न प्रवाह हुने रु 25 लाखसम्मको कर्जालाई विभिन्न वर्ग कर्जामा गणना गर्न सक्ने व्यवस्था कार्यान्वयनमा आएको छ। 78 चैत्र मसान्तमा बैङ्क तथा वित्तीय संस्थाहरूको कुल कर्जा सापटको 7.88% कर्जा विभिन्न वर्गमा लगानीमा रहेको छ। र यहाँनिर डिजिटल लेन्डिङ गाइडलाइन एन्ड रिटेल पेमेन्ट स्विचहरू चाहिँ सञ्चालन एवं कार्यान्वयनमा ल्याइएको छ। अब चाहिँ आर्थिक वर्ष 79-80 को मौद्रिक नीतिको स्वरूप, मौद्रिक कार्यदिशा, त्यस लगायत मौद्रिक नीतिको संरचना र लक्ष्य, मौद्रिक उपायहरू अनि वित्तीय क्षेत्र सुधार तथा नियमन व्यवस्थाहरू
एक्टहरू कसरी चाहिँ इम्प्रुभ गर्ने, विदेशी विनिमय व्यवस्थापन एवं पुनर्कर्जा र सहुलियतपूर्ण कर्जा, लघुवित्त सम्बन्धी व्यवस्थाहरू, भुक्तानी प्रणाली सम्बन्धी व्यवस्था, वित्तीय साक्षरता र वित्तीय समावेशिता, यस्ता कुराहरूलाई हेर्नको लागि लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर तपाईँहरूले अध्ययन गर्न चाहिँ सक्नुहुन्छ। कोर कुरा भनेकै यही हो। यसलाई या त नेक्स्ट भिडियोमा राख्छु, यदि त्यस्तो भएन भने तपाईँले लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।